बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। यहाँ भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई ज्ञान योगको बारेमा, सांख्य योगको बारेमा उपदेश गर्दै हुनुहुन्छ। हामीले त्यही सन्दर्भ चर्चा गर्दैछौँ। जब जीवात्माको स्वरूपको बारेमा अर्जुनलाई बताइसकेपछि जीवात्मा भनेको विकार रहित हुन्छ, कुनै पनि किसिमको विकार हुँदैन भन्ने कुरालाई, त्यो आत्माको स्वरूपलाई भगवानले बताउनुभयो। यहाँ विभिन्न दृष्टान्तद्वारा सम्झाउनुहुन्छ। किनभने सजिलै सामान्यतया जस्तो हामीले शरीरलाई बाह्य रूपमा देखेका छौँ, हाम्रा आँखाले प्रत्यक्ष रूपमा त्यसलाई देख्न सक्छन् र त्यसको बारेमा बताउन सजिलो छ। तर आत्माको बारेमा बताउनको लागि यहाँ धेरै दृष्टान्त दिएर विभिन्न तरिकाबाट यहाँ भगवानले सम्झाउनु भएको छ। शरीर र आत्माको भिन्नताको बारेमा बताइसकेपछि जो जीवात्माको स्वरूप निर्विकार विकार रहित हुन्छ भनेर भन्नुभयो। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। यहाँ भन्नुहुन्छ यो विकार रहित छ। जुन पञ्चतत्वबाट बनेको शरीर, जति पनि अनित्य चिजहरू छन्, अनित्य वस्तुहरूको यहाँ निर्माण भएको छ, ती पञ्चतत्वले बनेका हुन्छन्। र शरीरको कुरा, शरीरलाई पञ्चमहाभूतले बनेको शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्वबाट बनेको शरीर अनित्य हुन्छ। तर त्यो जीवात्मालाई नैनं छिन्दन्ति शस्त्राणि, कुनै पनि शस्त्र अस्त्रहरूले त्यसलाई काट्न सक्दैनन्। अब शस्त्र पृथ्वी तत्त्वबाट बनेको हुन्छ। त्यो पृथ्वी तत्त्वले पनि जीवात्मालाई केही फरक पार्दैन। नैनं दहति पावकः, अग्निले पनि, आगोले पनि त्यसलाई जलाउन सक्दैन। अर्थात् त्यो
आत्मालाई जल तत्त्वले पनि कुनै पनि किसिमको प्रभाव पार्न सक्दैन, त्यसमा कुनै पनि किसिमको विकार उत्पन्न गर्न सक्दैन। जलले पनि भिजाउन सक्दैन, अर्थात् जल तत्त्वको पनि त्यसमा प्रभाव पर्दैन भने वायु तत्त्वले पनि त्यसलाई, वायुले हावाले पनि सुकाउन सक्दैन, त्यसलाई सोच्न सक्दैन। भनेपछि यी चारवटा तत्त्व, पृथ्वी तत्त्व, शस्त्र अस्त्रमा पृथ्वी तत्त्व हुन्छ, त्यसपछि अग्नि तत्त्व जसले कुनै विकार उत्पन्न गर्न सक्दैन, जल तत्त्व जलले पनि कुनै पनि किसिमको विकार उत्पन्न गर्न सक्दैन, र वायु तत्त्वले पनि कुनै पनि किसिमको विकार उत्पन्न गर्न सक्दैन। यहाँ पञ्चतत्त्वमध्ये 4 तत्त्वको उल्लेख गरियो, यहाँ आकाशको गणना गरिएन, किनभने आकाश तत्त्वबाट पृथ्वी, जल, तेज, वायु यी 4वटा तत्त्वको उत्पत्ति हुन्छ र आकाश तत्त्वमा क्रिया शक्ति हुँदैन। अन्य 4 तत्त्वमा क्रिया शक्ति हुन्छ, तर आकाश तत्त्वमा क्रिया शक्ति हुँदैन। त्यसकारण त्यसको प्रभाव यहाँ कुनै पनि किसिमले त्यो जीवात्मालाई यसले प्रभाव पार्न सक्दैन। अब यो जीवात्मा विकार रहित छ भनेर भनिसकेपछि यसलाई कुनै पनि तत्त्वले, कुनै पनि पदार्थले प्रभावित पार्न, परिवर्तन गर्न सक्दैनन्। त्यस किसिमको जीवात्माको लागि, त्यो जीवात्माको स्वरूपलाई तिमीले बोध गर। यहाँ भगवान श्री कृष्णले त्यही भन्नुहुन्छ। यो ज्ञान योगको मार्ग यहाँ बताइएको छ। एकपटक भगवान शङ्कराचार्यको जीवनसँग सम्बन्धित एउटा सन्दर्भ छ। भगवान शङ्कराचार्य मणिकर्णिका घाटमा स्नान गर्नको लागि बिहान उठेर जाँदै हुनुहुन्थ्यो। उहाँ प्रत्येक दिन बिहान उठेर गङ्गाजीमा स्नान गर्न जाने अनि स्नान गरेर आउने गर्नुहुन्थ्यो र सधैँ झैँ प्रातःकालमा गङ्गाजीमा जाने क्रममा बाटोमा एउटा चाण्डाल र कुकुरहरू बाटो छेकेर बसेका थिए। त्यो देखिसकेपछि शङ्कराचार्यले यताउता हेर्नुभयो, अन्यत्रबाट जाने बाटो छैन र त्यो बाटो नभइसकेपछि त्यो चाण्डाललाई भगवान शङ्कराचार्यले भन्नुहुन्छ, तिमीले बाटो छाड्देऊ, म नुहाउन जाँदैछु, गङ्गाजीमा जाँदैछु, त्यसकारण मलाई बाटो छोड्देऊ भनेर भन्नुहुन्छ। शङ्कराचार्यले त्यति बेला आफ्ना गुरु गोविन्दाचार्यबाट जुन आशीर्वाद लिएर, आशीर्वाद प्राप्त गरेर आइसक्नु भएको थियो र त्यो ब्रह्मको चिन्तन, ब्रह्मबोधको निमित्त साधनारत हुनुहुन्थ्यो र त्यो सन्दर्भमा त्यो चाण्डाललाई त्यति भनिसकेपछि चाण्डालले के भन्छन्, हजुरले कसलाई बाटो छाड्न भन्नुभएको? मेरो शरीरलाई बाटो छोड्न भन्नुभएको हो कि आत्मालाई बाटो छोड्न भन्नुभएको हो?
यदि हजुरले शरीरलाई बाटो छोड्न भन्नुभएको हो भने शरीर त जड पदार्थ हो, शरीर त नाशवान पदार्थ हो। अब यो जड पदार्थ भएको हुनाले शरीर आफै त यताउता सर्न सक्दैन। यदि हजुरले आत्मालाई, म भित्र भएको आत्मालाई बाटो छोड्न भन्नुभएको हो भने आत्मा भनेको त सर्वव्यापक हुन्छ, निष्क्रिय हुन्छ र विशुद्ध हुन्छ। त्यसकारण हजुरले कसलाई बाटो छोड्न भन्नुभएको हो? त्यहाँ त्यो चाण्डालले प्रश्न गर्छ, हजुर ब्रह्मवेत्ता हुनुहुन्छ, त्यो ब्रह्मको स्वरूपलाई हजुरले बोध गर्नुभएको छ भने अनि कसरी मलाई यहाँ बाटो छोड्न भन्नुभएको छ? जसरी सूर्य नारायण उदाउँदाखेरि, आकाशमा सूर्य उदाउँदाखेरि त्यो सूर्य गङ्गाजीमा एउटा नदीमा सूर्यलाई देख्दाखेरि नदीको छायामा देखिने, नदीमा जुन छाया स्वरूपमा देखिने सूर्य हुन्छन् त्यो सूर्य, अथवा एउटा कुनै भाँडोमा राखेको मदिरामा त्यहाँ देखिने सूर्य हुन्छन्, त्यो सूर्यको छाया हुन्छ। त्यो नदीमा देखिने सूर्यको छाया र त्यो मदिरामा देखिने सूर्यको छाया पनि एउटै हो, तर त्यो वास्तविक सूर्यको छाया त होइन। त्यो जो त्यहाँ देखिएको छ त्यो त वास्तविक होइन, त्यो छाया स्वरूप हो, त्यो त केवल भ्रमात्मक रूपमा रहेको हुन्छ भनेर भनिसकेपछि भगवान शङ्कराचार्यले चिन्तन गर्नुभयो र त्यहाँ त्यो चाण्डालको स्वरूपमा, त्यो कुकुरको स्वरूपमा साक्षात भगवान शिव आएर शङ्कराचार्यलाई त्यो ब्रह्म तत्त्वको बोध गराउन खोज्नु भएको थियो र त्यसलाई बुझिसकेपछि भगवान शङ्कराचार्यले पछि विभिन्न स्तोत्र स्तुतिद्वारा प्रार्थना गर्नुहुन्छ। त्यस्तै नै जीव तत्त्वको, जीवात्माको धर्म र शरीरको धर्म, यहाँ जसरी क्रमिक रूपमा विभिन्न स्वरूपको बारेमा, आत्माको स्वरूप र शरीरको स्वरूपको बारेमा त्यहाँ भन्दाखेरि, जसरी यदि आत्मालाई, त्यो जीवात्मालाई त्यो चाण्डालले प्रश्न गरेको छ, त्यसको स्वरूप त निष्क्रिय छ, विकार रहित छ अनि विशुद्ध छ, त्यसपछि सर्वव्यापक छ। त्यो सर्वव्यापक जीवात्मालाई अब हामीले तदनुरूप नै हामीले बोध गर्यौं भने यहाँ अर्जुनमा जुन किसिमको समस्या उत्पन्न भएको छ, जुन किसिमको शोक अर्जुनमा जे कारणले उत्पन्न भएको छ, त्यसबाट मुक्त हुन, त्यसबाट निवृत्त हुने उपाय यहाँ बताउनुहुन्छ। किनभने त्यो जीवात्माको स्वरूप जसलाई कसैदेखि अलग गर्नै सकिँदैन, अब त्यो जड शरीरको बारेमा, त्यो जड शरीरको ममताले गर्दा त्यसको चिन्ता गरेर त्यस विषयमा शोक गर्नु त व्यर्थ छ। र जसरी
मान्छेले एउटा गङ्गाजीमा देखेको त्यो सूर्यलाई देखेर, त्यो भ्रमात्मक सूर्यलाई देखेर त्यसलाई सत्य ठानेर व्यवहार गर्यो भने त्यहाँ त त्यो त यथार्थ त हुँदैन। देख्न त साँच्चीकै सूर्य जस्तो नै देखिन्छ। त्यस्तै शरीरलाई, मानवलाई हेर्दाखेरि पनि भित्रको आत्मा त देखिँदैन, त्यो जीवात्माको स्वरूप त त्यहाँ देखिँदैन। प्रत्यक्ष रूपमा हेर्दाखेरि त्यहाँ जसरी शरीर मात्र देखिन्छ, शाश्वत नै यही हो भन्ने देखिन्छ भने त्यो जीवात्माको स्वरूपलाई यहाँ विकार रहित र परिवर्तन गर्न नसकिने र परिवर्तन नहुने स्वरूप बनेर जुन स्वरूपको यहाँ चर्चा गरियो, त्यो स्वरूपलाई अनुभूति गर्ने विषय हो। त्यो हामीले त्यसकारण यहाँ आत्माको बोध गर्नको लागि वेदान्तमा भनियो आत्मा वा अरे द्रष्टव्यः श्रोतव्यो मन्तव्यः निदिध्यासितव्यश्च। आत्मा वा अरे द्रष्टव्यः, देख्नु पर्दछ, हेर्नु पर्दछ। त्यसलाई, त्यसको बोध गर्नको लागि हाम्रा चर्मचक्षुले, हाम्रा यी आँखाले सिधै त्यसलाई बोध गर्न सक्दैनन्। त्यसलाई बोध गर्नको लागि ज्ञान चक्षु चाहिन्छ र त्यो ज्ञान चक्षुको, त्यो ज्ञानको मार्ग यहाँ भगवानले बताइराख्नु भएको छ। र अर्जुनको पनि ज्ञान चक्षु कसरी खोल्ने, जसले आत्माको, जीवात्माको वास्तविक स्वरूपलाई बोध गर्न सकियोस्, त्यसको निमित्त यहाँ भन्दै हुनुहुन्छ। र त्यो भ्रममा नपरिकन हामीले पनि त्यसको यथार्थ स्वरूपलाई हामीले बोध गर्यौं भने त्यो चिन्ताबाट, शोकबाट मुक्त हुन सकिन्छ। अर्जुनलाई त्यही भन्नुहुन्छ, तिमी पनि गङ्गाजीको नदीमा पानीमा देखिएको सूर्यलाई वास्तविक सूर्य ठानेर तिमी अहिले व्यवहार गरिराखेका छौ। त्यसलाई यथार्थ र शाश्वत मानेर तिमीले व्यवहार गरिराखेका छौ। तर त्यो सूर्य त विभिन्न स्वरूप देखाइदिने हो। त्यो गङ्गामा भएको, नदीमा भएको पानी, त्यसको ठाउँमा एउटा कुनै भाँडोमा पानी राखेर सूर्यलाई देखिने गरी, सूर्यको छाया त्यहाँ पर्ने गरी राखिदिने हो भने पनि त्यहाँ सूर्य देखिन्छ। त्यो वास्तविक सूर्य त होइन, सूर्यको छाया हो। त्यस्तै त्यो जीवात्माको स्वरूप भनेको जब त्यो जीवात्मालाई विकार रहित र सर्वव्यापक भनेर बोध गरिन्छ, त्यसलाई बुझिन्छ, त्यसपछि बल्ल त्यो जीवात्मालाई परमात्मासँग लगेर जोड्ने, जीवात्मालाई परमात्माको मार्ग, परमात्मा प्राप्तिको मार्गमा लगाउने। त्यो मार्गलाई जब भेटिन्छ त्यसपछि त यी सांसारिक पदार्थको कुनै शोक गर्न आवश्यक छैन, तिनबाट त स्वतः मुक्त बनिन्छ। यहाँ त्यही कुरालाई भगवानले भन्दै हुनुहुन्छ। त्यसैको निमित्त
यो ज्ञान मार्गको उपदेश गर्ने क्रममा त्यो जीवात्माप्रति पनि तिमीले शोक नगर र तिमी त्यो भ्रमात्मक ज्ञानको पछाडि लागेर तिमीमा त्यही भ्रमात्मक ज्ञानले गर्दाखेरि मोह पैदा गरेको छ, आसक्ति पैदा गरेको छ र तिमी चिन्तित बनेका छौ। तिम्रो अनुहार पनि अहिले हेर्दाखेरि करुणामय बनेको छ। तिमीले आफ्नो कर्तव्य कर्मलाई पनि देखिराखेका छैनौ, त्यसलाई बिर्सेका छौ। के को कारणले त गर्दा? त्यही भ्रमात्मक ज्ञानको कारणले गर्दाखेरि, भ्रमले गर्दाखेरि त्यसबाट मुक्त हुन सकेका छैनौ। त्यसको निमित्त यो जीवात्माको स्वरूप भनेको विकार रहित हुन्छ, यो अछेद्य हुन्छ, अभेद्य हुन्छ, अशोष्य हुन्छ, काट्न नसकिने, सोच्न नसकिने, सुकाउन नसकिने, जलाउन नसकिने त्यस किसिमको हुन्छ। अर्थात् कुनै पनि तत्त्वले त्यसलाई प्रभाव पार्दैनन्। यसलाई बोध गरेपछि तिमीले शोक गर्नुपर्ने कुनै कारण छ त? कारण यहाँ उपस्थित छैन भनेर जीवात्माको निर्विकारका विषयमा यहाँ भगवानले अर्जुनलाई सम्झाउनु भयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 14 गते मङ्गलबार, तदनुसार 2021 नोभेम्बर 30 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण एकादशी तिथि, हस्ता नक्षत्र। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आयुष्मान योग, बबकरण, आनन्दादि योगमा सौम्य योग। आज दिउँसो 3 बजेदेखि 4 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज उत्पातिका एकादशी व्रत गर्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 37 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 6 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिफलमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ त्यसतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा शत्रुहरूलाई पराजित गर्न सकिने खालको योग रहेको छ भने खर्चमा पनि नियन्त्रण आउन सक्ने स्थिति रहेको छ। त्यसै गरी स्वास्थ्यमा पनि केही सुधारको स्थिति रहेको छ र सन्तान पक्षबाट पनि केही शुभ समाचारहरू प्राप्त हुने देखिन्छ। त्यसै गरी भाग्य बलमा वृद्धि हुनेछ र गरिएका कामहरूबाट उच्च सफलता मिल्ने योग रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा पेटमा केही समस्या उत्पन्न हुन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनु पर्ला। त्यसै गरी प्रेम सम्बन्धमा सफलता प्राप्त हुने योग रहेको छ भने दाम्पत्य जीवनमा केही असहजताको स्थिति, केही मनमुटावको स्थिति उत्पन्न हुन सक्ने योग रहेको छ। पारिवारिक समस्या अथवा पारिवारिक अशान्ति बढ्नेछ र सुखमा पनि केही कमी हुनेछ। तर कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यक्षेत्रमा भने अत्यन्तै राम्रो सफलता प्राप्त गर्न सकिने योग रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा भूमि, भवन र वाहनबाट विशेष खालको लाभ प्राप्त गर्ने योग रहेको छ भने कार्यक्षेत्रमा पनि उच्च सफलता प्राप्ति गर्ने योग रहेको छ। आम्दानीमा केही गिरावट आउन सक्छ तर खर्चमा पनि नियन्त्रणको स्थिति देखिएको हुनाले आजको दिनमा आर्थिक सङ्कटको सामना गर्नु पर्दैन। त्यसै गरी शत्रुहरूलाई पनि आजको दिनमा पराजित गरेर अगाडि बढ्न सकिनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास र आत्मबलमा वृद्धि हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ र तर्क शक्तिमा पनि बढोत्तरी हुनेछ। त्यसै गरी आम्दानीमा वृद्धि हुनेछ र पारिवारिक जीवनमा पनि
बिग्रिएको सम्बन्धलाई सुल्झाउन सकिने खालको योग रहेको छ। तर यात्राको क्रममा भने केही होसियारी अपनाउनु होला, नत्र यात्रा कष्टकर हुन सक्ने सम्भावना पनि रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा धनको क्षेत्रमा अत्यन्तै सकारात्मक प्रतिफल दिने योग रहेको छ। ग्रहहरूको अत्यन्तै सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतबाट पनि धेरै धन आर्जन गर्न सकिने खालको योग रहेको छ। त्यसै गरी भाग्य बलको वृद्धिले गर्दा थोरै मेहनतमा पनि धेरै प्रतिफल प्राप्त गर्न सकिनेछ। चिट्ठाहरूबाट अथवा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्ने योग रहेको छ। तर खर्चमा केही नियन्त्रण गर्नुपर्ने स्थिति पनि तपाईँको लागि रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा के गरौँ के नगरौँ भन्ने खालको एकदमै दुविधाग्रस्त मन रहनेछ। मनमा अशान्ति हुनेछ। मन चञ्चल भएको कारणले गर्दाखेरि, अशान्तिको कारणले गर्दाखेरि काममा पनि केन्द्रित हुन नसकिने स्थिति भएको हुनाले कार्यक्षेत्रबाट पनि सफलता प्राप्त गर्न कठिन हुने देखिन्छ। त्यसै गरी शत्रुहरूले पनि आजको दिनमा केही विशेष अवरोध गर्ने हुनाले काममा केही अवरोध आउन सक्छ, सङ्कटहरू सिर्जना हुन सक्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा मुद्दा मामिलामा विजय प्राप्त हुने योग रहेको छ। नयाँ व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै उल्लासमय बनाउनेछ। तर खर्चमा पनि केही वृद्धि हुने योग रहेको छ। त्यसै गरी शत्रु पक्षलाई पराजित गर्न सकिने खालको योग रहेको छ भने साझेदारीमा गरिएका व्यापार बिजनेसहरूबाट पनि लाभ प्राप्ति हुने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। सन्तान पक्षबाट केही अशुभ खालका समाचारहरू प्राप्त हुन सक्छन् अथवा सन्तोष गर्न सकिने अवस्था रहने छैन। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने विद्यार्थी वर्गहरूका लागि आजको दिनमा थोरै मेहनतमा पनि धेरै सफलता प्राप्त गर्न सकिने खालको योग रहेको छ भने शत्रुहरूलाई पराजित गर्न सकिन्छ। विशेष गरी विद्यार्थी वर्गले प्रतिस्पर्धात्मक परीक्षामा बढी सफलता प्राप्त गर्ने र आफ्नो प्रतिस्पर्धीलाई पछाडि पार्न सकिने खालको योग आजको दिनमा रहेको देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रबाट अत्यन्तै सफलता प्राप्त गर्न सकिने खालको योग रहेको छ। थोरै मेहनतमा पनि धेरै प्रतिफल प्राप्त गर्ने सकिने र लामो समयदेखि रोकिएका कार्यहरू पनि सम्पादन हुन सक्ने योग रहेको छ। त्यसै गरी आत्मविश्वास र आत्मबलमा वृद्धि हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ, बौद्धिकतामा वृद्धि हुनेछ र तर्क शक्तिमा पनि आजको दिनमा वृद्धि हुँदा साथीभाइहरू माझ आफ्नो प्रभाव जमाउन सकिने खालको योग रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा भाग्यले अत्यन्तै सफलता प्राप्त गरेको हुनाले थोरै मेहनतबाट पनि धेरै खालको सफलता प्राप्त गर्न सकिने खालको योग रहेको छ। आफूले गरेको कामको अत्यन्तै उच्च मूल्याङ्कन हुनेछ र प्रतिफल पनि प्राप्त गर्न सकिनेछ। समाजमा इज्जत प्रतिष्ठा कमाउन सकिने खालको योग रहेको छ। सामाजिक र सांस्कृतिक क्षेत्रमा गरिएको लगानीबाट आत्मसन्तुष्टि प्राप्त हुने योग रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। साथीहरूले पनि केही धोका दिन सक्ने स्थिति रहेको छ भने परिवारबाटै अशान्ति कलह मच्चिने खालको योग रहेको छ। दाजुभाइको सहयोगमा गरिएका कामहरूले भने आजको दिनमा केही सफलता प्राप्त गर्न सकिन्छ। सन्तान पक्षबाट सन्तोषजनक रहेको छ भने दाम्पत्य जीवनमा भने केही सुखको अनुभूति हुने योग रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। साझेदारीमा गरिएका कामहरूबाट विशेष खालको आर्थिक लाभ प्राप्त हुने योग रहेको छ भने राज्य पक्षबाट पनि सम्मान प्राप्त हुने खालको योग रहेको छ। त्यसै गरी आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ, तर्क शक्तिमा बढोत्तरी हुनेछ र भाग्यले पनि उच्च सफलता दिने खालको योग रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। कुनै राशिमा शुभ फल बताइयो भने कुनैमा अशुभ फल देखियो। राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्मलाई, आफ्नो ऊर्जालाई सकारात्मक रूपमा प्रयोग गर्न सक्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरू न्यूनीकरण हुनेछन् भने सकारात्मक फलमा अझ बढोत्तरी हुनेछ। र यति भन्दै तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको दिन मङ्गलमय रहोस्। धन्यवाद।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आजको प्रसङ्ग विषय वस्तु लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। आजको सन्दर्भ अलि फरक प्रकारको छ। जातक जातिकाको कुण्डलीमा ग्रहको गोचरमा यदि दोष छ र ग्रहहरू मृत छन्, वृद्ध छन्, वक्र छन् र अस्त छन् भने तिनीहरूको सठिक उपाय के हो त? के गर्दाखेरि यसको शीघ्रातिशीघ्र प्रतिफल प्राप्त हुन्छ? आउनुहोस् जानिराखौँ। सुन्न हजुरहरूलाई अचम्म लाग्ला। बेसार, हरिद्रा, हल्दी, संस्कृत, नेपाली, हिन्दी, त्यो बेसार हामीले रुवा लाग्दा पनि प्रयोग गर्छौँ, सागसब्जी पनि प्रयोग गर्छौँ। आज त्यही बेसार यत्रो ठुलो कोभिडमा पनि बेसार पानी खानुपर्छ भनेर ठुल्ठुला महामहिमहरूले नि भनेको सुन्यो भने हाम्रा पूर्वजहरूले, हाम्रा आयुर्वेदाचार्यहरूले बेसारलाई एउटा औषधिको रूपमा मान्नु भएको छ र बेसारमा दैविक शक्ति छ। यदि हजुरको ग्रहको गोचर अप्ठ्यारो छ, हजुरलाई ग्रह लाग्यो भनेदेखि माता बङ्गलामुखीको व्रत बस्नुहोस्। बिहिबार माता बङ्गलामुखीको हवन गर्नुहोस्। हवनमा बेसार मिसाउनुहोस्, नुन मिसाउनुहोस्, चिनी मिसाउनुहोस्, कपुर मिसाउनुहोस् र गाईको घिउ मिसाउनुहोस्। र यदि हजुरलाई वैवाहिकमा समस्या छ, वैवाहिक पश्चात समस्या छ, सन्तानमा समस्या छ, व्यापारमा समस्या छ, कुन प्रकारको हजुरलाई पीडाले सताएको छ, त्यो विषय प्रसङ्गको अनुसारको मन्त्रद्वारा यदि हजुरले माता भगवती बङ्गलामुखीको उपासना गर्नुभयो भनेदेखि हजुरका सम्पूर्ण मनोरथहरू सिद्ध भएर जानेछन्। आउनुहोस्, बेसार कति प्रकारका हुन्छ हजुरहरूलाई ज्ञानै होला। बेसार भन्ने बित्तिकै पहेँलो दिमागमा आउँछ। दही भन्ने बित्तिकै सेतो, दुध भन्ने बित्तिकै सेतो, बेसार पहेँलो। बेसार कालो पनि हुन्छ नि, कालो हलेदो, नाश परेको छ, खानेकुरामा आँखा लागेको छ यदि भनेदेखि त्यो कालो हलेदोको पनि प्रयोग गरिन्छ। र नौरङ्गी भन्छ अर्को, यो चाहिँ विशेषतः बृहस्पति ग्रहको लागि अति उत्तम मानिन्छ। पहेँलो र कालो, नौरङ्गी, 3 प्रकारको बेसार। अब यो कुन कुन ग्रहको लागि शुभ हुन्छ त भन्ने विषयमा
अब चर्चा परिचर्चा गरौँ। यदि देवीको दोष छ हजुरलाई भने माता बङ्गलामुखीको व्रत बसेर बिहिबार हवन गर्दाखेरि हजुरले पहेँलो बेसार प्रयोग गर्नुहोस्। यदि हजुरको शनि ग्रहको स्थिति राम्रो छैन, शनि वक्र छ, अस्त छ, निज घरमा छ, दृष्टि राम्रो छैन भनेदेखि यदि हजुरले कालो हलेदो जुन बेसार छ त्यो हलेदोको नै बेसार हुने हो। जसरी अदुवाको सेला हुन्छ नि, हो त्यस्तै प्रकारको हलेदोको पनि सेला हुन्छ। जसरी चिनीको कच्चा पदार्थ उखु भने जस्तै बेसारको पनि कच्चा पदार्थ हलेदो र त्यो कालो हलेदोलाई सुकाएर पिसेर जब धुलो बनाएपछि त्यो बेसार भयो। अनि त्यो बेसारद्वारा शनिलाई हजुरले खुसी पार्न सक्नुहुन्छ। र यदि बृहस्पति ग्रह हजुरको वृद्ध छ, अस्त छ र बृहस्पति ग्रहको दृष्टिकोण राम्रो छैन, निज घरमा छ, शत्रु घरमा छ भनेदेखि त्यो नौरङ्गी प्रकारको हरेद्रो त्यो बेसारले त्यो ग्रहलाई शान्ति गर्नुहोस्। अब आउनुहोस् हामी कुन कुन ग्रहलाई यो बेसारको उपायद्वारा शान्ति गर्न सक्छौँ त। हजुरको मङ्गल ग्रह खराब छ, शनि ग्रह खराब छ, कुण्डलीमा राहु ग्रह खराब छ, केतु ग्रह खराब छ भनेदेखि यहाँले कालो हलेदोको बेसारको प्रयोग गर्नु पर्यो। यदि यहाँको देवीको दोष छ, कुलको दोष छ, पितृको दोष छ भनेदेखि यहाँले पहेँलो बेसारको प्रयोग गर्नु पर्यो। यसो गर्दा यहाँलाई शुभ फाप्य राम्रो भएर जान्छ। अब यहाँको घरमा मानिलिउँ कलह भयो, अशान्ति भयो, उद्वेग भयो भने यहाँले यहाँको घरमा कुण्डलीको मात्रै विषय होइन, यो कुण्डली प्लस वास्तु यो कस्तो भन्दाखेरि दुईटा पाटाहरू छन्, यो दुईटैको आवश्यक पर्छ। जसरी गोबरले लिप्दाखेरि गोबर मात्रैले लिप्न मिल्दैन, पानी मात्रैले लिप्न मिल्दैन, गोबर र पानीको संयोग र त्यो भएर मात्रै अनि त्यो घुलित हुन्छ अनि मात्रै त्यो चाहिँ त्यो घोलाले लिप्न मिल्छ, त्यस्तै नै हो। अब यहाँ ज्योतिष शास्त्रको कुरा गर्दै लाँदा वास्तुको पनि आउँछ, वास्तुको कुरा गर्दा ज्योतिषको नै आउँछ, यसमा फरक छैन। अब यो कुण्डलीमा बिग्रेका ग्रहलाई, वक्रलाई, अस्तलाई उच्च गराउनको लागि बेसारको प्रयोग बताइन्छ। यदि हजुरको वास्तु दोष छ भने पनि हजुरले कुण्डलीका ग्रह अनुसार नभइकन हजुरको घरको वास्तुलाई शान्तिको लागि आफ्नो मेन प्रवेशद्वारको माथि दायाँ या बायाँ तर्फमा हजुरले बेसारको स्वस्तिक बनाउनुहोस्। फेरि कयौँ ठाउँमा देखिन्छ कि स्वस्तिक उल्टो पनि देखिन्छ। हजुरहरूलाई ज्ञान होस् कि स्वस्तिक काट्दाखेरि यसरी होइन, यताबाट यसरी झारियोस् अनि यता ल्याइयोस् अनि यसो गरेर अनि यसरी गरेपछि यो सुल्टो स्वस्तिक भयो। कयौँ ठाउँमा उल्टा स्वस्तिक पनि देखिन्छ। यो त स्वस्तिक बन्यो,
अब यो स्वस्तिक बनिसकेपछि यो पूर्ण स्वस्तिक भएको छैन। यो स्वस्तिकलाई अब 1 2 3 4 5 यो स्वस्तिकहरूका जुन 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 मुखहरू छन् त्यो मुखहरूमा फेरि अलिकति यसो माथि यसो तल सबैतिर पार्नुपर्छ, अनि मात्रै पूर्ण स्वस्तिक हुन्छ। अझै पनि बनेको छैन स्वस्तिक। अब स्वस्तिकलाई फेरि बिचमा चारतिर यो हाम्रो यहाँ एउटा चिनो, यहाँ अर्को टिको, यहाँ अर्को टिको, यहाँ अर्को टिको, हो त्यो चाडा टिका लगाइसकेपछि मात्रै अनि स्वस्तिक पूर्ण भयो। कयौँ ठाउँमा देखिन्छ यसो सर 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 ताने हुन्छ, त्यसले स्वस्तिक पूर्ण हुँदैन। त्यो स्वस्तिक पूर्णको लागि हजुरहरूले हेर्नुहोस् न, डाउनलोड गरेर हेर्नुहोस्। अब अहिले त हर ठाउँमा देखिन्छ, पहिला जस्तो होइन। त्यो पूर्ण स्वस्तिक बनाएर अनि त्यहाँबाट के को बेसारको पहेँलो बेसारको स्वस्तिक तान्नुहोस्। हजुरको वास्तु पनि त्यसले शान्ति गराउँछ र हजुरको घरमा सुख शान्ति र समृद्धि पनि त्यसले लिएर आउँछ। यदि हजुरको कुण्डलीमा ग्रहहरू मृत भएका छन्, बृहस्पतिको यदि हजुरको दृष्टि पनि त्यति राम्रो छैन र बृहस्पति ग्रहको गोचरलाई विशेष फोकस गरेर त्यसलाई मात्रै हेर्न पर्दा त्यही बेसारको त्यही हलेदेवको गाँठोलाई अब चक्कुले हुन्छ कि मिसिनले हुन्छ कि त्यसलाई टक्क बनाएर माला उनेर अनि त्यसको माला यदि तपाईँले चाहिँ धारण गर्नुभयो भने पनि तपाईँको बृहस्पति प्रसन्न हुन्छ। तपाईँको सम्पूर्ण कामहरू सुल्झेर जान्छ। विवाहको समय भइसक्यो, विवाह हुँदैन। अब के गर्ने तपाईँ भन्दाखेरि तपाईँले त्यही पहेँलो बेसार कपुरलाई मिश्रित गरेर शिव सूक्तको पाठ, रुद्राष्टक ध्यायीको पाठ यदि गर्नु हो भनेदेखि हजुरको चाँडोभन्दा चाँडो सुन्दरभन्दा सुन्दर कन्यासँग विवाह हुन्छ। यदि कन्याको भएको छैन भने त्यही विधि अपनाउनुहोस्, वर प्राप्ति हुन्छ। विवाह त भयो, धेरै समय भइसक्यो, सन्तान भएको छैन, फेरि आपतै पर्यो। अब कहाँ जाने, ज्योतिष कहाँ जाने? होइन, यो ज्योतिषले भनेको यो चाहिँ नि हाम्रो चाहिँ नि शास्त्रले बताएअनुसारको वर्णन गरेर हेर्ने। अनि फेरि त्यसै गरी हजुरले चाहिँ एउटा चाहिँ नि के छ त भन्दाखेरि यज्ञ अनुष्ठान गरेर शिवजीको उपासना गर्नुहोस्, हजुरलाई चाहिँ नि सफलता हुन्छ। अब यदि हजुरको घरमा अशान्ति भयो, बेचैन भयो, अनिन्द्रा भयो, कष्टकारक भयो भनेदेखि हजुरले एउटा बाल्टीमा जल पानी राख्ने, अनि अलिकति बेसार राख्ने, अनि त्यसले चाहिँ नि सबैतिर चाहिँ नि छिटा मार्ने। सक्नुहुन्छ भने ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथ्वी शान्तिरापा शान्ति यस्तो प्रकारले मन्त्र गर्नुहोस्। सक्नु भएन भने सठिक मन्त्र ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भन्नुहोस्। त्यो पनि सक्नुहुन्न, मैले समस्या पढाएको छैन भन्नुहुन्छ भनेदेखि ओम नमो भगवते वासुदेव, ओम नमः शिवाय। अझ अग्नि पुराणमा त यतिसम्म पनि बताइएको छ कि यदि जुनै काममा पनि यदि हजुरलाई कष्ट पर्यो, अप्ठ्यारो पर्यो भनेदेखि यहाँले ओम अच्युत ओम अच्युत ओम अच्युत ओम अच्युत भनेर चाहिँ नि सम्झिनु भयो भने हजुरका सम्पूर्ण मनोरथहरू पूर्ण हुन्छ।
हेरिबक्स्यो त कस्तो नाम छ प्रभुको। अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम भजे। अब यो लामो छ, हामी सटिकमा जाउँ। त्यो मन्त्रलाई यदि हजुरले बार बार स्मरण गर्नुभयो भनेदेखि के हुन्छ? हजुरका दुःस्वप्न, नराम्रा कर्महरू, सोचाइहरू सम्पूर्ण बदलिन्छन्, राम्रो हुन्छ। मत्स्य कुरुम वराहश्च नृसिंहो वामनोस्तथा रामो राम रामेति बुद्ध कल्की तथैव। यी भगवानका 10 नामलाई बिहान उठेर दिउँसो भए पनि रात्रि शयनको समय पनि यदि हजुरले सम्झना गर्नुहुन्छ भनेदेखि हजुरको सम्पूर्ण मनोरथहरू पूर्ण हुन्छ। र आजको यो प्रसङ्गमा हजुरहरूलाई अचम्म लाग्दछ कि बेसारले पहेँलो बेसार, कालो बेसार र नौरङ्गी बेसार, 3 प्रकारको बेसार 3 प्रकारको ग्रहलाई शान्ति गर्ने रहेछ। र यसको माला लगाउनाले सम्पूर्ण ग्रह दोषहरू नाश हुन्छ भन्दै आजको प्रसङ्गबाट हजुरहरूको साथबाट ओझेल हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।